नमस्कार म जगदीश खरेल आजको हट सिटमा मेरो साथमा एकजना महत्त्वपूर्ण सांसद हुनुहुन्छ जो जुम्ला जिल्लाबाट नेकपा माओवादीको तर्फबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुन्छ विशेष गरेर सांसदको अनुभवमा संसद के रहेछ कसरी चल्दो रहेछ लगायतका अन्तरङ्ग कुराकानी म गर्नेछु माननीय सांसद गजेन्द्र महतसँग स्वागत छ यहाँलाई नमस्कार सन्चै हुनुहुन्छ सन्चै छु अलिकति छोटो तपाईँको बारेमा भन्दाखेरि तपाईँ जुम्लामै जन्मिनुभयो तपाईँ सुरुमा त्यहाँको शिक्षक हुनुहुन्थ्यो पढाउनु भयो त्यहाँ होइन त जुम्लामै सशस्त्र युद्धमा पहिला नेमकिपामा हुनुहुन्थ्यो तपाईँले छोटो मात्रै भनेको त्यसपछि तपाईँ माओवादीमा लाग्नुभयो 54 सालबाट माओवादी लाग्नुभयो जिल्लाको जनसरकार प्रमुख हुनुहुन्थ्यो तपाईँ सशस्त्र युद्धमा हुँदै हुँदै तपाईँ अब पहिलो पटक सार्वजनिक पद व्यवस्थापिका संसदको सांसद चाहिँ तपाईँ 2074 सालमा निर्वाचित भएर अहिले 4.5 वर्ष भइसक्यो तपाईँको बारेमा छोटो मैले हाम्रो दर्शकहरूलाई भनिराख्दाखेरि अब यो संसद भनेको के रहेछ भन्नुहोस् त तपाईँको 4.5 वर्षको सांसदको अनुभवमा यो संसद भनेको के रहेछ के बुझ्नु दुईवटा कुरा छ हेर्नुहोस् एउटा यो संसद भन्ने कुरा त अब व्यवस्थापिका अपरिहार्य नै हो होइन किनभने चेक एन्ड ब्यालेन्सको लागि त अब यो आवश्यकै छ तर यो संसदमा रहेका सांसदहरूको भूमिका यो पार्टी सिस्टमले भनौँ अब सांसदहरूको क्रियाकलापले भनौँ यो कारणले त्यति मतलब सोचे जस्तो ढङ्गले त्यो भूमिका त्यति राम्रो देखिरहेको छैन सांसदले भूमिका राम्रो निर्वाह गर्न सकेनन् छैन किन सकेनन् जस्तो तपाईँहरूले किन सांसदको भूमिका राम्रोसँग निर्वाह गर्न सक्नु भएन नै अब म त्यो देख्छु त्यो बजारमा पनि त्यत्रो सांसदहरूप्रति एउटा पहिलो पछिल्लो चुट्टीको यो सांसदहरू धेरै भएर हो कि मलाई म यसो उ गर्छु अनुसार किन होला मान्यहरू धेरै भएर हो कि यो अथवा क्वालिटी मान्यहरू नआएर हो कि अथवा मतलब त्यस्तो पार्टीले त्यस्तो पार्टी हाइभी भएर हो कि अब के किन हो यसरी मतलब सोचे जस्तो ढङ्गले जुन भूमिका सांसदहरू स्वतन्त्र हुन पाए कि पाएनन् यो 4.5 वर्षमा तपाईँको बुझाइमा के रह्यो राजनीतिक दलका शीर्ष नेताहरूले साँच्चै हामी भन्ने गर्छौँ नि मलाई त कस्तो लाग्छ अब मलाई मैले जति बेलाबाट म अब नेकपाको सरकार बन्यो बहुमत सरकार बन्यो त्यति बेला अब केपी ओली त अब हाम्रो प्रधानमन्त्री पनि हुनुभयो अध्यक्ष पनि हुनुभयो है अब त्यसपछि यहाँ मैले के देखेको थिएँ भने पार्टीले मतलब को अगाडि अथवा पार्टीको नेताको अगाडि म धेरै कुराहरू विरोध नगर्ने मैले सांसद त्यस्तो देखेँ मैले हामीले जति बेला बजेटको पहिलोचोटि बजेट हामीले नै गरे हो हाम्रो कर्णाली मैत्री आएन जनतासँग जोडिएको बजेट आएन भनेर मैले भनिरहँदा मान्यहरू त हो मान्यहरू खसिया खुसु गर्न थालेँ भाइर पनि भन्न थालेँ तपाईँले कहिले पनि प्रेसर आएन कसैले भनेन तपाईँ अध्यक्षले केही भन्नु भएन पो भन्छन् त मलाई मान्यहरू हाम्रै मलाई नेकपाको मान्यहरू भनेपछि त ओहो यहाँ त है बोल्नु गाह्रो त रहेछ मान्यले बोल्न गाह्रो मान्य त बन्धन जस्तोमा हुँदो रहेछन् पार्टीको अथवा अब उनीहरूका मन्त्रीको लोभ लालचमा होला अथवा उनीहरूको अगाडि अब आज्ञाकारी भएर होला अथवा के हुनसक्छ तर अब त्यहाँ म त मैले पहिलो पनि भनिहालेँ म कुनै अब तपाईँहरूकोबाट व्हिपबाट म बाँधिँदैन म त जनताले पठाए प्रतिनिधि हो म तपाईँहरूको व्हिपमा म बाँधिँदैन भनेर मैले प्रश्न भनिसकेको थिएँ मतलब म आफूलाई स्वतन्त्र जस्तो मैले महसुस गरिसकेको थिएँ सांसदहरू स्वतन्त्र छैनन् छैन पार्टीको शीर्ष नेताहरूले जे भन्छन् त्यो गर्नै पर्यो त्यो त अधिकांशले गर्नै पर्छ कोही कोही बादमा होला नि तपाईँ सांसद किन भएको त त्यसो भए अहिले आएर तपाईँलाई एउटा कुरा नडाँटी भन्नुहोस् त पश्चाताप छ कि म सांसद नै मलाई पश्चाताप छैन तर म फेरि अर्कोचोटि अब मैले अब सांसदभन्दा मैले अर्को नै उ गर्नुपर्छ भन्ने छ फेरि बस्छ किनभने मैले राम्रो अनुभव गरेँ मैले अनुभव मात्र होइन संसदमा पटक पटक दिगदारी पोख्नु भएको छ कि दिक्क हुनुभएको छ तपाईँ त्यो तपाईँको अभिव्यक्तिमा संसदमा तपाईँले व्यक्त गरेको अभिव्यक्तिहरूले देखिन्छ यति हदसम्म तपाईँ किन दिक्क हुनुभएको दिगदारी पनि देखिन्थेँ म कहीँ कति बेला खुसी पनि देखिन्थेँ कति बेला अब त्यस्तो हो फेरि
कति बेला अधिकांश समय तपाईं दिक्क देखिनुहुन्थ्यो के मतलब के कारण भन्नुस् के कुराले पोल्यो के गर्न आको तपाईं के गर्न सक्नु भएन नै मैले अब हाम्रो त के हो भने जति बेला अब नेकपा बन्यो के गठबन्धनबाट हामी चुनाव जितेर आयौं हामीले जनताले त भन्यौं नि हामी अब एउटा बलियो सरकार बन्दै छ एउटा स्थायी सरकार बन्दै छ अहिले अब हामी जो लामो समयसम्म युद्ध रहेका मान्छेहरू हामीले अलि सपना पनि अलि धेरै बाँडेका होइन अब धेरै कुरा शिक्षा स्वास्थ्यसँग जोडिएका कुरा रोजगारसँग जोडिएको कुरा समृद्धिसँग जोडिएका कुराहरूमा अब अलिकति अब एउटा हिजो त के हुन्छ हामी के भन्थ्यौँ भने सरकार अस्थायी हुन्छ सरकार त्यो छ महिनाभन्दा टिक्दैन नौ महिनाभन्दा टिक्दैन अब बहुमत हुँदैन त्यसै भए अहिले त अब जनतालाई एक ढङ्गले ढुक्क पारेर आएका थियौँ नि तर यहाँ आइसकेपछि त्यसो भएन नि न यता केपी कुरा सुन्छन् न मन्त्री कुरा सुन्छन् न अब सम्बन्धित अब विकाससँग जोडिएका कार्यालयहरू कुरा सुन्छन् त्यहाँ त कस्तो हुन थाल्यो भने यो पछिल्लो दिनहरू मात्रै अलिकति कुरा सुन्न मैले एउटा कुरा मात्रै मैले यहाँलाई सम्झाउँ मैले मन्त्रीलाई र कुलमाललाई श्रीतिन भन्नु पऱ्यो श्रीतिन भनिसकेपछि मात्रै उहाँहरूले एउटा जेन्टर डिजेल जेन्टर पठाउनु भयो डिजेल जेन्टर नत्र भने जुम्ला अँध्यारो भइसकेको थियो बरु डिजेल हामी हालौँला त्यो त्यति मैले फोन गर्दा नउठ्ने म्यासेज गर्दा हामीलाई नहुने मैले भेट्दा भेट्न नपाउने एउटा माननीयले कुलमानसँग भेट्न गाह्रो भयो भने अहिले पनि सचिवलाई भेट्न गाह्रो हुन्छ एउटा सहसचिवलाई भेट्न गाह्रो हुन्छ माननीयले भनेपछि त मन त खिन्न हुने नै भयो अब पछिल्लो पछिल्लो अवस्थामा मात्रै अलिअलि कुरा सुन्न खोजिरहेछन् अब अहिले त मैले अस्ति पनि भने अब हाम्रो अर्थमन्त्री भएर कर्णालीलाई सम्बोधन भयो हो कि तर म चिच्याएर त भयो होला जस्तो मलाई लाग्दैन अहिलेको अलिकति थोरै बजेट सम्बोधन गर्न खोजिरहेको छ अहिलेको बजेटले भने यो मतलब जुन ढङ्गले तपाईँले जुन जनप्रतिनिधि बनिराख्दाखेरि चौहत्तरमा चाहिँ त्यत्रो तपाईँहरूले चाहिँ बन्दुक बोक्नु पऱ्यो सशस्त्र युद्ध तपाईँहरूले गर्नुभयो कर्णाली आफैमा सुन्दर छ तर विकट छ यो सत्य हो सुन्दर छ तर विकट छ त्यहाँबाट आवाज उठाइहरू राख्दाखेरि गणतन्त्रको प्रत्याभूति हामी नेपाली जनतालाई दिन्छौँ भनेर चाहिँ युद्धमा होमिराख्दाखेरि र सांसद बनेर यहाँसम्म उनीहरू जनताको भाग्य विधाता अब हामी बन्नुपर्छ जनताको जीवन परिवर्तन गर्नुपर्छ भनिराख्दाखेरि त्यो परिवर्तन चाहिँ गर्न सक्यो या सकिएन अब पछिल्लो अवस्था नसकिएको भन्दा होइन किनभने अब यहाँको केन्द्रीय सत्तासँग त एउटा त हाम्रो छँदैछ तर के भयो के भने अब स्थानीय तहको सरकार बन्यो प्रदेश बन्यो अहिले गर्दा के भयो भने धेरै कुरा अब उनीहरू अब हामीले अब के अरे अरू सबै केन्द्र सरकारलाई मात्रै दोष लाउने ठाउँ छैन अब प्रदेशले पनि केही जिम्मा लिनैपर्छ स्थानीय तहले पनि केही जिम्मा लिनैपर्छ एउटा कुरा यो भयो यसले पनि धेरै कामहरू सहज बनाइदिएको छ तल अर्को कुरा अब हामी मान्ने अथवा सांसद भएर आइसकेपछि दुईवटा कुरामा हामीले अलिक धेरै त उनीहरूलाई भनेनौँ अब हुन त हामीले अपेक्षा त धेरै थियो तर विकास निर्माणसँग जोडिएको कुरा जीव जनजीविकासँग जोडिएको कुरा शिक्षा स्वास्थ्य रोजगार समृद्धिको कुरा त त्यो अब छँदैछ एक ढङ्गले त्यो भन्ने बित्तिकै हुने कुरा होइन तर विकास निर्माणसँग जोडिएको कुरा मैले दुईवटा कुरा मैले अलिकति बढी जोडले जनताले पनि भनेको थिएँ र यहाँ पनि अलिक उठाएँ एउटा वैकल्पिक बाटोको बारेमा र एउटा विद्युतकरणको बारेमा जुम्ला विद्युत हिसाब धेरै पछाडि पऱ्यो अहिले जे होस् विद्युत राष्ट्रिय प्रशासन लाइन कराउँदा कराउँदा जे होस् पुग्यो काम भन्ने अलि ढिला सुस्ती नै छ र अर्को वैकल्पिक बाटो जो हामीले अहिले यो धेरै घुमाउरो बाटो हामीले पार गरेर आउनुपर्छ अब अहिले 70 किलोमिटर छोटो बाटोको अहिले सम्बोधन अघिल्लो वर्ष गऱ्यो जो अहिले ट्याग ओपन भइरहेको छ यति भए पनि हामीले के हुन्छ वैकल्पिक बाटो न त हाम्रो के हुन्छ केही न केही चेन्ज चाहिँ भएको चेन्ज भएको छ अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेको छ है अब स्वास्थ्यको हिसाबले धेरै मान्छेहरूले अब जुम्लालाई एउटा स्वास्थ्यको हिसाबले पनि केन्द्रबिन्दु बनाइरहेकी छन् अब अर्को कुरा नि जस्तो तपाईँलाई व्यक्तिगत सोच्छु अब सांसद हुनुभयो हुन त सबै सांसद मन्त्री बन्नुपर्छ भन्ने छैन तपाईँले संसदमै यो मन्त्री बन्नको लागि चाहिँ लाइसेन्सको व्यवस्था गरौँ भनेर भन्नुभयो कि बडो व्यङ्ग्यात्मक रूपमा तपाईँले प्रचण्डलाई पनि टार्गेट गरेर भन्नुभयो होला पक्कै पनि त्यो किन त्यस्तो तिक्तता व्यक्त गर्नुभयो तपाईँले एकचोटि त्यो दोहोऱ्याइदिनुहोस् न तपाईँको अभिव्यक्ति खास यस्तो कस्तो व्यक्ति मन्त्री बन्नुपर्ने कस्तो व्यक्ति मन्त्री बनिरहेछन् भन्ने बुझाइ हो तपाईँको त्यहाँ कस्तो छ भने अब हामी अब हुन त कर्णालीबाट त जनार्दन भइहाल्नु भयो त्यति बेलै भने अब मैले हामीले सोचेको के हो भने पुरानो कर्णाली जहाँ अब अहिले पनि हामीलाई कम्तीमा पनि भौतिक योजना मन्त्रालयसम्म एकचोटि एक दुई चार महिना भएको भए हुम्लासम्म बाटो पुग्थ्यो होला अलिकति त्यहाँको बाटो एकदमै उच्च पिच हुन्थ्यो होला बत्ती ऊर्जासम्म भएको भए पनि बत्ती कर्णालीमा एकचोटि
आँखा चिम्लेर सबै ठाउँ गाउँमा विस्तार गर्नुहुन्थ्यो होला भन्ने लागिरहेको थियो। फेरि अब के छ फेरि उहाँलाई अब बेला बेला हुनुभएकै छ नि त। हाम्रो कर्णालीमा त के हो भने अहिलेको नयाँ कर्णाली प्रदेशमा शक्ति बस्नेत पनि अब स्थायी कमिटीको हुनुभयो, जनार्दन पनि स्थायी कमिटीको हुनुभयो। यसो हेर्दा के हुने भने है पालो पालो गरेर उहाँ परिहाल्ने, हाम्रो पालो नआउने। अब अर्को कुरा के भने कस्तो मान्छे प्रचण्डसँग नजिक हुन नसकेकै कारण हो त नै, नजिक भन्दा पनि नजिक त नजिक टाढा के हुन्छ न, म त ठिकैमा छु, धेरै टाढा पनि छैन नजिक। किन तपाईँलाई चाहिँ मन्त्री किन बनाउनु भएन? अब त्यही त भने नि मैले एउटा कुरा, अब सिनियरको नाताले यिनीहरू भइहाल्ने। अर्को कुरा के भने कस्तो देखिने भने अब पार्टीमा अब या त म पार्टी फुटाउँछु भन्नुपर्ने, या त म पार्टी फुटाएर हिँड अब अर्को उमा जानुपर्ने, या त कुनै ग्रुपको लिडिङ गर्नुपर्ने, या त यावत कुराहरूले मात्रै त्यहाँ। अब म त्यहाँ गएको थिएँ एकचोटि, म त्यही मन्त्रीकै कुरा चलिरहेको थियो, म अध्यक्ष कहाँ पुगेँ, अध्यक्ष कहाँ पुगेर मैले हामीलाई पनि त कर्णालीलाई पनि त मन्त्री चाहियो भन्न गएँ। हो म त्यहाँ यति धेरै मान्छेहरू त्यो मन्त्री भन्न लाइनमा थिएँ, यति धेरै मान्छेहरू थिए कि मैले पालो पाउन हैरान भयो। तर मैले अन्तिममा जब पालो पाएँ, अब उहाँले के बुझ्नुभयो भने यो पनि मन्त्री माग्न आयो, म पनि मन्त्री माग्न गए हो नि त। तर मैले के भने उहाँको जो ऊ देखेँ चाप, उहाँले पनि मलाई कस्तो बिहेभ गर्नुभयो भने यो पनि मन्त्री माग्न आयो कि, अनि मैले तुरुन्तै बदलिहालेँ छु। उहाँको मुड देखेर मैले बदलिहालेँ, मन्त्री अध्यक्षज्यू म यो मन्त्री माग्न आयो होइन है भन्ने मैले। अब के गर्ने त, उहाँको चाप त्यस्तो छ, के भन्नुभयो, मुड त्यस्तो छ, त्यो म ऊ यो मन्त्री माग्न आएर नसुझ्नु होला, अब जनार्दन भइहाल्नु भयो, म त्यसमा सहमत छु। ल कालमाजी ठिक भन्नुभयो, सजिलो मलाई दिनुभयो भन्नुभयो उहाँले। मन्त्री माओवादीमा माओवादी मात्र होइन, नेपालको राजनैतिक दलहरू तपाईँले हेर्दाखेरि कस्ता मान्छेहरू चाहिँ मन्त्री बन्दा रहेछन् त देखिहाल्नु भयो नि। ए अब समाजवादीबाट मन्त्री भएकाहरू अवस्था कस्तो छ, अब कङ्ग्रेसका मन्त्रीहरू त्यहाँ अब रोइकराई भयो, दलित ले पाएन भने कति गाह्रो भयो। अब हाम्रो देखिहाल्नु भयो, हाम्रो पनि अब यो यति बेला अब कस्तो भने जसले पाउने भनेर मलाई आश गरेको थियो त्यो नपाएर अब बढी हिजोदेखि जसले मलाई धेरै तेरै त्यस्तो देखियो, या त कस्तो देखिने भने या त उसको लोग्ने हुनुपर्ने, या त्यस्तो नभए महिला हुनुपर्ने। मलाई यो कस्तो भए हामी अनुभवी छौँ अथवा यो हाम्रो पेवा हो जस्तो महसुस गरेका मान्छेहरूले अब मन्त्री पाउने यस्तो देखियो। नेता बन्न पनि गाह्रै रहेछ है, सजिलो छैन नेता बन्न, सजिलो छैन, सजिलो छैन, माथिका नेतासँग कस्तो पहुँच छ भन्ने कुराले धेरै अर्थ राख्छ। त्यो चाहिन्छ, त्यो चाहिन्छ, त्यो त चाहिन्छ। तपाईँको भन्दा अब जनार्दनहरूको शक्ति बस्नेतहरूको प्रचण्डसँग सिनियर पनि हो है, हामी अगाडि पनि हो। अब उहाँ अब के भने अब अनुभवको नाताले भनौँ, अथवा सिनियरको नाताले भनौँ, उहाँको नजिकको नाताले भनौँ, उहाँ त परिहाल्नुहुन्छ, हामीले गाह्रो छ त्यो। मैले त मन्त्रीको कार्य सम्पादनप्रति पनि तपाईँ सांसदको रूपमा एकदमै कुनै पनि पार्टीबाट मन्त्री बनेका हुन् एकदम तीव्र असन्तुष्टि रह्यो, किन? केही त परिवर्तन गरिरहेछन् मन्त्रीहरूले, काम त गरिरह होला, तर तपाईँको असन्तुष्टि किन? मन्त्री भएपछि किन मन्त्रीहरूले काम गर्न सकेनन् भनेर आरोप लगाइराख्नु हो तपाईँले? पहिलोचोटि पहिलो बजेट जति बेला आयो हो केपी प्रधानमन्त्री हुँदा यसरी आयो कि बजेट, त्यो मन्त्री भएको ठाउँ मात्रै आयो र कि त अध्यक्ष भएको ठाउँमा, मतलब केपी ओली भएको ठाउँमा जो पावरमा छन् उनीहरूको ठाउँ मात्रै आयो। हामी कहाँ यसो मतलब जिल्लालाई नछोडौँ है त, अब बादको रूपमा आयो, त्यसरी आयो, त्यसरी आएपछि हाम्रो इम्प्रेसन त राम्रो पर्दै परेन नि, त्यहाँ त ठुलै ऊ भयो नि त। अब भने जिल्लाको विकास हुनको लागि त्यो जिल्लाबाट मन्त्री चाहिँ बन्नै पर्यो, त्यस्तो त्यस्तो देखियो। अब त्यो जिल्लाको मन्त्री हुनै पर्ने, नत्र भने त्यो जिल्ला ओझेलमा परिहाल्ने। अहिले अब रुकुमतिर बजेट टन्नै छ, अर्थमन्त्री नै त्यतै हुनुहुन्छ, कर्णालीमै पनि होला नि। अब कर्णालीमा बजेट कर्णालीकै मान्छे भएको हुनाले, अब रुकुमको बारेमा मैले सुनेको छैन, ठ्याक्कै रुकुम भन्ने नाम त आएको छैन। एउटा एउटा मतलब शहीद मार्गमा अलिकति त्यो नाम सुने, अब उहाँले रुकुमको नाम उच्चारण नगरेर अब भित्र धेरै गएको छ कि अथवा के गएको छ, त कर्णालीमा जोस बढी त गएन, तर समावेशी ढङ्गले गएपछि कर्णालीमा अलिकति राम्रै गएको महसुस हामीले गरेका छौँ। यो खर्च चाहिँ जुन रूपमा पुँजीगत खर्च हुनुपर्ने, त्यो पुँजीगत खर्च हुन नसक्नुको कारण
तपाईं एउटा जनप्रतिनिधिको हिसाबले हेरिराख्दाखेरि सरकारले खर्च गर्न नसक्नुको कारण के होला? यो कारण दुईवटा कारण छ हेर्नुहोस्। एउटा त मन्त्रीको त्यो क्षमतामा भर पर्ने कुरा हो एउटा कुरा, अर्को ब्युरोक्रेटसँग जोडिएको कुरा हो, अर्को कुरा के हुन्छ भने यो बिचौलियासँग जोडिएको कुरा हो। यी बिचौलियाले यो जति बेला चाह्यो त्यति बेला खर्च गरिदिन्छन्, अथवा यो कस्तो हुन्छ भने यो अन्त यो के भने हतार हतारमा गएपछि यसको धेरै लेखाजोखा हुँदैन, त्यो पनि हुन्छ। त्यसै भने यी धेरै कारणले यो अर्को कुरा कि हामीसँग मेन पावर पनि भने जस्तो मेन पावर हुँदैन। अनि अरू के हुन्छ भने यो बजेट मतलब त्यो कस्तो हुनुपर्छ भने बजेट ठिक ठिक ठाउँमा, जस्तै अहिले अब स्थानीय तहमा जाने बित्तिकै स्थानीय तहले लागू गरिहाल्छ नि, अब यिनीहरू के भने यहीँबाट लागू गर्नु खोज्छन् क्या। यहीँबाट लागू गर्ने बेलामा अब त्यो नेटवर्क हुँदैन रहेछ, अब नेटवर्क खोज्छन्, नेटवर्कको मान्छे आफ्नो मान्छे खोज्छन्, फेरि त्यसैभित्र बिचौलिया खोज्छन्, आफूलाई फाइदा हुने मान्छे खोज्छन्। त्यो खोज्ने बेला र त्यो पुग्ने बेला त बजेट कारण नै हुँदैन नि। यो किन सांसदहरूको भूमिका मतलब यस्तो कुराहरूमा, जस्तो अब तपाईँहरू सैद्धान्तिक छलफल गर्नुहुन्छ, अरू जनचासोका कुराहरू हुन्छन्, कानुन बनाउने त छँदैछ, यी सबै कुराहरूमा चाहिँ त्यो संसद भवनभित्र तपाईँहरूले बोल्ने, तपाईँहरूले कुरा गर्ने, तपाईँहरूले छलफल गर्ने, यी सबै कुरा औपचारिकता मात्रै हुन्छ त्यसो भए? अब सांसदलाई त अब सांसदलाई त सांसद एउटा के भने नीति नीति निर्माण यो कानुनको कुरामा मात्रै हो तपाईँहरूले बोल्ने भनिदिन्छन्। अब अहिले त विकास निर्माणसँग पनि नजोड्ने भइहाल्यो, अब विकास निर्माणसँग स्थानीय पूर्वाधार कोष थियो त्यसले पनि हटाइहाल्यो, अब त्यसले पनि हामीलाई अहिले हाम्रो त पारेन। फेरि त्यो कस्तो भयो भने हामीलाई अलिकति झन् त्यो सजिलो पारेला भनेको त झन् स्थानीय पूर्वाधार कोष कस्तो भयो भने सांसदको खल्तीको बजेट जस्तो गरायो, झन् सांसद गनाउने भइदियो, त्यसले गर्दा पनि त्यसले पनि हामीलाई राम्रो पर्छ। आजको दिनमा सांसदको हैसियत के त त्यसो भए के हो सांसदको हैसियत? सांसदको हैसियत अब सांसदको हैसियत भन्ने अब विकास निर्माणसँग त अब करिब करिब मन्त्री आफै मात्रै अब जोडिहाले, यता स्थानीय सरकार जोडियो, यता सङ्घ प्रदेश सरकार जोडियो, होइन। अब हामी खालि अब के भने अब यसो हेर्दा नीति निर्माणमा अथवा यो कानुन निर्माणमा हो, कानुन निर्माण कस्तो हुन्छ भने पार्टीले हुइप लगाउने बित्तिकै अब त्यो सकिहाल्यो छैन। अहिले गाउँपालिकाको अध्यक्ष गाडी चढेर हिँड्छन्, के भन्छ लाखौँको साइन गरेर हिँड्छन्, ड्राइभर राखेर हिँड्छन्, होइन। तपाईँ त मोटरसाइकलमा म मोटरसाइकलमा त होइन, मैले जिल्लामा जाँदा त्यो गाउँपालिकाको गाडी माग्नुपर्छ, त्यही पनि पालो कुद्नुपर्छ। ए हो, एकदमै एकदमै धेरै पुरै हो, जिल्ला जाँदा गाउँपालिकाको गाडी। अब मै किन यस्तो भयो होला सोध्छु कि, किन यस्तो भयो मलाई पनि हिजोको कुराहरू याद आउँछ। जति बेला एकचोटि सांसदहरूलाई गाडी खरिद गर्ने ऊ दियो, अनुमति दियो, त्यति बेला माननीयहरूले गाडी बेचेर खाइदियो हेर्नुहोस्। यो कहाँले होला दुरुपयोग गर्ने? अब त्यो हो भन्साल छुटमा दियो क्या, गाउँ जाँदाखेरि पालिकाको अध्यक्षलाई गाडी माग्नुपर्छ, त्यो पनि लाइन बस्नु पर्यो, लाइन बस्नु पर्यो, कसले माया छ कहिले माया छ, त्यसपछि अब उहाँले कहीँ उहाँको परिवारलाई तल पठाउनु भएको छ कि अथवा कहिले काठमाडौँ गएको छ, कहिले सुर्खेत गएको छ भनिदिन्छन् है। अब अरू अफिसियल अब सिडिओ कार्यालय त मैले माग्दैन होइन, उहाँ चाहिँ एउटा गाडी हुन्छ त्यो कस त्यो गाडीको लागि गाउँपालिकाको कहीँ सजिलो मान्छे बेच माग्ने हो, होइन भने चाहिँ अब ठाउँ छैन, उपाय छैन, भनेपछि सांसदको हातमा छैन छैन एकदमै छैन, एकदम एकदमै केही पनि छैन। खालि अब यो त अहिले हामीलाई त के भयो भने जति बेला हामी एउटा उत्साहका साथ आएका थियौँ केपी ओली प्रधानमन्त्री हुँदा, त्यो केपी ओलीको बिहेभ कस्तो देखिन्थ्यो भने अब यिनीहरू मलाई प्रधानमन्त्री बनाउन आएका हुन्, अब प्रधानमन्त्री बनाइहाले, अब यिनीहरू काम सकियो, त्यस्तो बिहेभ थियो कि उहाँको, यस मतलब त्यहाँबाट उहाँ पेस भइराख्नु भएको थियो। भनेको सांसद भनेको यिनीहरूको काम प्रधानमन्त्री बनाउन, यिनीहरूको काम सकियो, त्यस्तो महसुस भयो मलाई। मैले त्यति भनिहालेँ त्यति बेला, हामी तपाईँले प्रधानमन्त्री बनाउनु मात्र आयो त, हामी केही अधिकार छैन, हामीलाई वडासँग धान्ने, त्यति बेला पनि भने मैले भने मैले यसो हेर्दा मान्छे यसो हेर्दा तपाईँलाई लाग्छ तपाईँहरू वडाध्यक्ष जस्तै हो र भने तपाईँहरू त सांसद हो, वडा अध्यक्षले त अझ धेरै अधिकार छ, वडा अध्यक्षले अझ धेरै अधिकार छ, कति जनतासँग जोडिन्छ देख्नु भएको छ, उसले कम्तीमा पनि एउटा कार्यालय सहयोगी राख्न पाउँछ है, अनि अरू उसले त्यहाँ कम्तीमा 2-2.5 करोड उसले बजेट आवश्यकतामा त्यहाँ विनियोजन गर्न पाउँछ, उसले नागरिकताको लागि जनतालाई सहयोग गर्न पाउँछ, अब उसले अहिले नातो प्रमाणको लागि गर्छ, यावत कुरामा ऊ त धेरै काम गर्न पाउँछ नि त वडा अध्यक्षले। तर तपाईँले भिरिरहेको जुन लोगो छ,
यसको गरिमा त छ नि फेरि हेर्नुहोस् त नै म यो गरिमा यो यो लोगो मैले आज मात्रै हाउस पर्सनले मात्रै लगाए अब म लाउँदिन थिएँ किन यो म लाउँदैन साँच्चै लाउँदैन यो लोगो लाएर हिँड्दा सार्वजनिक म बाइकमा चढ्ने भए हुन्छ नत्र म यो लोगो लाएर सार्वजनिक पदमा म हिँड्दै हिँड्दैन मान्छेहरूको बुझाइ यति नेगेटिभ छ हेर्नुहोस् किन यी माननीयहरू यी एक त यिनीहरू माननीय यी धेरै भए भनेर यिनीहरू गाडी हेर्छन् यति धेरै मान्ने के चाहियो भन्छन् के मान्छेहरूले प्रदेशको मान्ने यत्रो 275 मान्ने यत्रो राष्ट्रिय सभाका मान्ने अनि यिनीहरूको चर्तिकालाई हेर्छन् आज यो पार्टीमा गयो भन्छन् ऊ पार्टीमा गयो भन्छन् उनीहरूको कता बिके भन्छन् के भन्छन् यो मतलब यो माननीयलाई तल जनतामा हेर्ने त्यसको राम्रो छँदै छैन त्यसको यो लोगोको इज्जत धान्न सांसदहरूले पनि सकेनन् गाह्रो एकदम गाह्रो तपाईँ लाउनुहुन्न अघि म लाउँदैन आज हाउसमा पस्ने भावनाले लाएँ म त हाउसमा झिक्ने बित्तिकै झिकेर खोल्तीमा हालिहाल्छु म यो फेरि म बाइकमा पनि लाउँदै किनभने बाटोमा हिँड्दा अर्को हिँड्दा यसो मान्छेहरूले त सबैले त लोगो बुझ्दैनन् अनि लगाउने मान्छेहरूले पनि उनीहरूले हाम्रो हामीप्रति पेस हुने तरिका राम्रो हुँदैनन् भनेको सांसदको परिचय दिनु भनेको त्यसो भए अब इज्जतको रहेन सांसदको परिचय म दिनै म कहीँ दिने गरेकै छैन हेर्नुहोस् यो त गम्भीर कुरा गर्नु पनि एकदमै रियल कुरा हो एकदमै रियल कुरा हो यो यहाँ अहिले यति धेरै मान्ने पनि आवश्यक छैनन् है यसलाई सायद यिनीहरू घटाउनुपर्छ तपाईँले त गम्भीर कुरा गरिराख्नु भएको छ कि सांसदको परिचय जनमानसमा दिनको लागि इज्जतिलो छैन लोगो जनतालाई देखाएर हिँड्नको लागि म सांसद हुँ भनेर इज्जत भएर गर्दैन गर्दैन म फटक्कै गर्दै गर्दैन यो किनभने किन यति धेरै विरक्ति राम्रो छैन यो किनभने राम्रो परेकै पर्दै पर्दैन यहाँ यति धेरै यो त अहिले पनि यति धेरै मान्छेहरू तल कस्तो पर्याव कुनै पब्लिकमा है एक ढङ्गले त हो ठिकै पनि हो जस्तो लाग्छ एक ढङ्गले मान्छेहरूको के हो त मान्छे यो ऊ नै एउटै हुम जस्तो नेतालाई गाली गर्ने जस्तो हुम पनि तल छ हेर्नुहोस् है त्यो कसको कारणले बिग्रियो भन्नु त्यही त भने मैले कसको कारणले तपाईँ सांसदको कारण बिग्रियो अथवा शीर्ष नेताहरूको कारण बिग्रियो कसको कारण यो इज्जतिलो भएन माननीय आफ्नो कारणले पनि बिग्रेकै यो हेर्नुहोस् मैले भनिहालेँ नि सांसद स्वयंले पनि बिगारे यसको गरिमा अब यो स्थानीय पूर्वाधार कोषमा यति धेरै मिसयुज गरे हेर्नुहोस् यति धेरै चुवा भयो है अब स्थानीय पूर्वाधार कोष भन्दै आफूलाई अप्ठ्यारो लाग्ने भइसक्यो हेर्नुहोस् अनि माननीय आफै यस्तो भए आज यो पार्टी छन् भोलि सरकार बदलिने बित्तिकै यति ठाउँ पुग्छन् यति ठाउँ धाउँछन् हेर्नुहोस् यस्तो मलाई हाम्रो पटकै राम्रो आउँदै आउँदैन मिडियामा बजारमा त्यो पनि भयो मान्ने देखिराख्नु भएन अहिले त अब यहाँ अब हाम्रै 48 सालपछिको मान्नेहरू बिक्री भयो हेर्नुहोस् एउटा पार्टीबाट अर्को कति करोडौँ रुपियाँ खायो भन्ने अर्को खायो भन्ने जनताको नजरमा सांसद के हुन् भन्ने लाग्छ त के बुझिरहेछन् भन्ने तपाईँले महसुस जनताले अब यो के भने एउटा कुरा के भन्छ भने त्यो एउटा सङ्ख्यामा पनि भर पर्छ कि जस्तो लाग्ने के उनीहरू काममा त भर पर्ने कुरा भइहाल्यो अलिक देखाउ भए पनि अलिकति मैले महत्त्व हुन्थ्यो कि सांसदको सङ्ख्या घटाउनु पर्छ भन्ने तपाईँको एउटा कुरा हुन्थ्यो अर्को कुरा हामी पनि त अलिकति हुनु पऱ्यो नि केही त्यो सांसद भएर पेस हुन पनि अब हाउसमा हुन्छ नि त मैले अब त्यो सांसदलाई गरेँ त तर पनि एउटा त्यो किसिमको क्षमता भएको मान्छे त हुनु पऱ्यो नि कम्तीमा यसो मैले पढाइ लेखा हुनुपर्छ भन्ने होइन म पनि पढाइ लेखा मान्छे त होइन है तर पनि एक ढङ्गले पेस हुन सक्ने एउटा आफ्नो प्रतिनिधित्व गर्न सक्ने आफ्नो प्रतिष्ठा पनि बचाउनु त पऱ्यो मान्नेको पद पनि त बचाउनु पऱ्यो भने त्यो बचाउन सकिएन इज्जतिलो ढङ्गले साँच्चै यो हिसाबले हेर्दाखेरि त तपाईँ अब हुने चुनावमा सांसदमा दोहोरिनुहुन्छ जस्तै लाग्नु मैले भनिहालेँ मैले उति बेलै भने अब जति बेला म मान्ने भएर आइसकेँ आएपछि एउटा जुन जोस जाँगरका साथ उत्साहका साथ आएको थिएँ जति बेला केपी ओली हामी एउटै पार्टी भयौँ उहाँ अध्यक्ष प्रधानमन्त्री हुनुभयो है उहाँको बिहेभ र त्यहाँको जुन चर्तिकला हेर्दा त्यहाँ त कस्तो देखिन्थ्यो भने मन्त्री भएपछि मन्त्रीकै लागि सांसद हो होइन भने यो सांसद खासै माने छैन भने जस्तो महसुस अहिले पनि हुन्छ हेर्नुहोस् त्यो हाउसमा सांसद भनेको हो मन्त्री नहुँदा त्यो सांसद के भइराख्नु पर्यो र भन्ने महसुस अहिले पनि सांसदहरूको बिचमा अहिले पनि त्यो अनुभूति चाहिँ एकदम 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 त्यस्तो अनुभूति हुन्छ सांसद भनेको एउटा प्रधानमन्त्री बनाउन अर्को सके मन्त्री हुन नभए बेकाम बेकाम
त्यस्तो भनेको कानून बनाउने कुराहरुमा पनि तपाईहरुको आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्न पाइएन पाइदैन नि यो दलीय व्यवस्थामा पाइदै पाइएन नेताहरुले टाउकाहरुले के भन्छन् त्यो मान्नु पर्यो अब कहिलेकाहीँ आफ्नो क्षेत्रको जनचासोका विषय सरकारका विषय संसदमा उठायो त्यो पनि सरकारले सुन्यो भने एउटा एउटा म शिक्षा तथा स्वास्थ्यमा थिएँ हेर्नुस् है समितिमा थिएँ त्यो एउटा विधेयक के आयो भने सरकारले त ठिकै ठिकै लागेको थियो किन यो युरेनियम को परीक्ष सम्बन्धी म के थियो भने युरेनियमलाई कुनै पनि हालतमा यसलाई युज गर्नुपर्छ म त्यो मानेमा थिएँ है तर त्यहाँ एउटा टिम यस्तो लाग्यो कि त्यो युरेनियम त्यहाँ खोतल्नै हुँदैन त्यो युरेनियम खोतल्ने बित्तिकै अमेरिका आउँछ चिन आउँछ भारत आउँछ त्यसलाई त्यहाँबाट एक ढुङ्गा पनि झिक्नु हुँदैन एउटा पत्थर पनि झिक्नु हुँदैन एउटा त्यस्तो टिम यस्तो आउनु थाल्यो कि त्यो जबस्तको साल आउनु थाल्यो म त एक्लो परेन म आफूलाई होइन म त शुद्ध हो नि त मैले किनभने मेरो युरेनियमहरू त युजमा आउनु पऱ्यो नि त्यसले त्यत्रो म त्यसलाई त्यति एउटा कुरा बताइदिनुहोस् न मान्यज्यू यो सांसदहरू आफै एनजिओको आइएनजिओको प्राइभेट सेक्टरको बिचौलियाको एजेन्डा लिएर कतिको आउँदा रहेछन् संसदमा के एकदमै एकदमै एकदम ठिक भन्नु यो यिनीहरूलाई कतिको आउँदा रहेछ यो यसलाई के कस्तो हुन्छ भने यिनीहरू यो हाउसमा कुनै विधेयक पेस हुनु पऱ्यो भने कुनै सार्वजनिक महत्त्व कुरा आउनु खोज्यो भने उनीहरूले तुरुन्तै मान्नेलाई बोलाइहाल्दो रहेछन् ए एनजिओ आइएनजिओ बिचौलिया यिनीहरूले एउटा होटलमा कार्यक्रम गराएर अनि अब अहिलेको यो आवश्यक छ जनताले महसुस गरिराखेका छन् अर्को छ भनेर अनि खुवाइपुवाइ गरेर उनीहरूलाई अनि कानमा भरेर त्यो छ पठाउने अब त्यो छ अब तपाईँ दोहोरिनुहुन्न होइन म दोहोरिनु मैले त अब के गर्नुहुन्छ त राजनीति सशस्त्र युद्ध गर्नुभयो राजनीतिमा आउनुभयो जनसरकार प्रमुख हुनुभयो अहिले सांसद हुनुभयो अब मन्त्री बन्नुपर्ने बेलामा म दोहोरिन्न होला भन्नुहुन्छ मैले सोचेको कुरा के हो भने एउटा जुम्लामा अब एउटा ठुलो एउटा मतलब अलिकति जन मान्छेहरूलाई धाराको ताजित बनाएर एउटा या त ठुलो थ्री स्टारसम्म एउटा होटल हेर्ने बनाउने या त एउटा ठुलो सेवा फार्म बनाएर अब मान्छे अलि मान्छेलाई पनि काम दिनु पाएँ मैले एकजनालाई पनि जाइदिन सकिनँ नि माननीय भएर ए हो र एकजनालाई पनि दिन सकिनँ मान्छे एउटा गाउँपालिका वडा अध्यक्षले मलाई कति काम दिइरहेको छ एउटा मलाई कर्मचारी कति काम मैले एकजनालाई पनि जाइदिन सकिनँ तपाईँ जुम्ला फर्किनुहुन्छ अब म फर्किन्छु मतलब जुम्लै फर्किन्छु अब जुम्लामै बसेर या त मैले स्याफ ठुलो स्याफ फर्म गर्छु अहिलेको मतलब अहिलेको बजारलाई धान्य गरेर व्यवसायतिर लाग्यो व्यवसाय म पनि व्यवसाय हिजो पनि व्यवसायमै लागे मान्छे हो हुन त राजनीति छोडेर राजनीतिमा आउनुभयो राजनीति छोडेर व्यवसाय किन अब यो यहाँ अब के भने माननीय मात्र भएर मैले छैन क्या मलाई अब त्यो किनभने मैले मन्त्री बनाउँथेँ कि अब नै मन्त्री म मन्त्री त यो जुनी त कि अर्को जुनी पनि यो यो देख्न त के सुन्न पनि पाइँदैन हो र किन मैले देखिसकेँ मैले होइन त्यो कुरा के हो भने थाहा भइहाल्छ नि त्यति त थाहा पाउनु पऱ्यो नि त्यति थाहा नपाए किन अर्को जुनीसम्म पनि हुन्न भनेपछि अर्को जुनी भनेको मतलब यो मन्त्री भन्ने कुरा निश्चित गर्नुभयो तपाईँले यो कार्यकाल अर्को कार्यकाल पनि म हुँदैन ठाउँ छैन क्या मैले देखाएको छैन त्यहाँ देखाएको छैन म अघि पनि भने नि पार्टी चेन्ज गर्नुभयो भने हुन्छ कि त्यो पार्टी काङ्ग्रेसतिर गयो एमालेतिर गयो अहिले पार्टी चेन्ज गर्दैन मैले त्यो हुनसक्छ त्यो पार्टी चेन्ज गरेर त पाउँछु होला त्यहाँ पार्टी चेन्ज गर्नुहुन्न प्रचण्डले तपाईँलाई मन्त्री दिँदैनन् माओवादीमा रहन्जेलसम्म त्यो ढुक्क हुनुहुन्छ म ढुक्क छु अब मन्त्री हुने एउटा कुरा त राजनीति नै अब यत्रो लगानी तपाईँको चाहिँ 56 यता 76 हुँदै अहिले 79 भनेको यत्रो लामो समय 25 वर्षभन्दा बढी समय त तपाईँको चाहिँ सक्रिय राजनीतिमै बित्यो हो यत्रो राजनीति छोडेर फेरि व्यवसायमा किन भन्नुहोस् त दोहोऱ्याएर सोधे नै दुइटै कुरा हुन्छ दुइटै कुरा हो एउटा कुरा के भने अब मतलब यो सेवा गर्ने कुरा खालि राजनीति गरेर मात्र होइन होइन रहेछ क्या यो बेकारै छ यो होइन एउटा राम्रो होटल गर्न पाइयो भने सयौँ मान्छेले काम दिनु पाइन्छ सकिन्छ नि जुम्लालाई चिनाउनु पाइन्छ है मान्छेले अझै म जुम्लामा होटल राम्रो थिएन नि मैले मैले त्यो बुझेँ मलाई मात्र यो राजनीतिबाट तपाईँलाई वितृष्णा भएको हो सिधा भन्नु ओ एकदमै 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 राजनीति यो राजनीतिबाट मैले वितृष्णा भएको यो तर पार्टी छोड्ने कुरा आएन
तम किनभने लामो सेन्स मेरो उ छ पार्टीलाई सहयोग गर्ने कुरा त छदै छ मैले पार्टीलाई सहयोग गरिराख्छु अब तपाई कुनै पनि पदमा उठ्नु छैन सक्दिन राजनीति म आउने मनै भित्र मनैबाट छैन मनै मरेर मनै मनैबाट छैन मान्छेहरू भन्छ नि अहिले गठबन्धन भइहाल्यो भने त आउनु होला नि भन्छन् म आउँदैन गठबन्धन भयो भने आउँदैन मेरो हातमा त्यो माननीय पद थमाइदिए पनि म आउँदैन एउटा लामो सेन्ससम्म म त्यो राजनीतिमा पनि म सानै उमेरमा कसरी लाएँ मलाई थाहा छैन कि कस्तो जीवनको ऊ गोरुटो कस्तो हुँदो रहेछ भने मैले राजनीति चाहे पनि होइन कसरी कहाँ पुग्छु म राजनीति पनि चाहँदै अहिले पनि चाहँदैन फेरि मैले धेरैचोटि राजनीति मैले छोडिदिए हो अनि कसो कसो गरेर घुमाएर आउँछ त बन्नु आइहाल्यो हो त्यही त भने म अहिले पनि मेरो मनमा के भने राजनीतिबाट तपाईँलाई वितृष्णा भयो यो भइराख्दाखेरि तपाईँको जीवनले भोगेको चाहिँ र बुझेको नेपाली राजनीति के रहेछ त मान्यज्यू के रहेछ हाम्रो राजनीति नेपाली राजनीति अब मैले अब धेरै यसलाई त ऊ गर्नु हुँदैन किनभने राजनीति हामी भनेका के भने यो जनताको उपज न हो फेरि हामी यो राजनीति भन्ने बित्तिकै कुनै अनौठो भगवान् आएर अनौठो कुनै त्यो मैले बुझेँ त्यो पनि त के रहेछ त राजनीति होइन तर यो अहिले यो यहाँको मान्छेको बिहे मान्छेको कल्चर मान्छे यहाँ त्यसले गर्दा जन यो जुन राजनीतिको जुन ऊ छ नि अथवा हाम्रो राजनीति भने त कस्तो हो त भने फेरि अब तल ऊ त दोष लाउनु त हुँदैन राजनीति भने त माथिकोबाटै लादिए व्यवस्था हो क्या राजनीति भने त कुरा अरू कुरा त अब तलबाट सुरु हुने कुरा हो राजनीति भने त माथिबाटै लादिन्छ नि अब माओवादी पार्टी आउने बेला त तलबाट त आउँदैन नि माथिबाटै आयो हो होइन विचार आउने बेला त माथिबाटै आउँछ कि सुरुवात हुने तलबाट तलबाट त्यो विचारले हेर्दै माथिबाट यसरी जाऊ भन्दैन हो विचार भने त्यही न हो पार्टी भने त्यही न हो तर यो कुरा के भने माथिबाट यो हिजोदेखि पञ्चायत व्यवस्थामा माथिबाटै लादिएको व्यवस्था हो भन्थ्यौँ अहिले पनि त्योबाट हामी टाढा पुगेनौँ क्या भनेको राजनीति सिद्धान्त परस्त भएन निष्ठा परस्त भएन संस्कारयुक्त भएन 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 यो व्यापार नै भयो अहिले व्यापारै छ यो प्रष्टै व्यापार छ यो दुई चारजना मान्छे अलिकति हुन् अपवादमा आउनु खोइन तर यो व्यापारै छ समग्र राजनीति व्यापार भयो यो किनभने यो यहाँ अहिले जस्तो धेरैले अब ठुलो ठुलो दार्शनिकहरूले ठुल्ठुला कुरा गर्छन् कि तपाईँलाई लाग्छ नेपालको काङ्ग्रेस एमाले माओवादी यी सिद्धान्तमा चलेका छन् या छैन नै पछिल्लो अवस्थामा छैन कुनै पनि पार्टी सबै एउटै पार्टी भइसके सबै एउटै पार्टी भइसके सबैलाई बिचौलियाले चलाइरहेको छ त्यो भनेको माओवादीलाई पनि बिचौलिया तपाईँको पार्टी पनि बिचौलियाबाट चलेको छ उम्किन खोज्छन् यी बिचौलियाले चलाइरहेको छ उम्किन खोज्ला त्यो एउटा परिणत गर्ला तर उम्किन सकेका छैन बिचौलियाको कब्जामा छ एकदम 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 त्यो अनुभूति हुन्छ तपाईँ मलाई त्यो हुन्छ हुन्छ तपाईँले 56 सालमा माओवादी त्योभन्दा अगाडि नेमकिपा र सशस्त्र युद्ध गरेर अगाडि बढिराख्दा कर्णालीबाट प्रतिनिधित्व गरिराख्दा जीवनलाई हत्केलामा राखेर हिँडिराख्दा एउटा युवा नेता गजेन्द्र महत उसकोमा जुन सोच थियो जे कल्पना लिएर हिँड्नु भएको थियो आज राजनीति त्यागिराख्दा के अनुभूति गरिराख्नु भएको छ तपाईँ र आजको दिनमा राजनीति त्यागेर व्यवसायतिर जान्छु भनिराख्दाखेरि पीडा बोध हुँदैन मान्नेज्यू तपाईँलाई अब पीडा बोध त होइन यो कुरा किनभने अब मान्छे कस्तो हुन्छ भने आफ्नो आफ्नो स्वभाव अनुसार नै मान्छेले एउटा अँगाल्छ नि त अब यो कस्तो छ भने राजनीति अहिले पनि मलाई यति गाह्रो हुन्छ हेर्नुहोस् धेरै कुरा ढान्नुपर्छ धेरै कुरा आश्वासन दिनुपर्छ मैले यसो यो नभन्दाखेरिमा मान्छे आफ्नै पनि भन्छ आफ्नै मान्छेहरू के भन्छ हुन्छ भन्दैन हो मान्नेज्यू हुन्छ भन्दा के बिग्रिन्छ भन्छन् अब म कसरी हुन्छ भन्नु भित्रबाट म हुन्छ भन्नै सक्दैन यो म आश्वासन दिनै सक्दैन अब म कसरी यो ठाउँमा म यसो अटाउँदैन क्या या त मान्छेहरूलाई अब के जवाफ दिनुहुन्छ त जुम्ला फर्केर कर्णाली फर्केर त्यहाँका जनतालाई तिनले तपाईँलाई प्रश्न सोधे किन युद्ध गरेको किन क्रान्ति गर्छु भनेर हामीलाई हाम्रा चाहिँ छोरछोरीलाई शहीद बनाएको र आज राजनीतिबाट वितृष्णा भयो त्यागेर आएँ भनिराख्दा किन फर्केको त्यो त भनेर सोधेँ भने जवाफ तपाईँको के छ त्यो सोध्छन् अब त्यहाँभन्दा मैले अब यताबाट जनताको सेवा गर्छु भन्छु मैले भन्ने एउटा ठाउँ त नभए त होइन ठाउँ त छ है त अब मानौँ मैले अस्ति के भयो अस्ति के भयो भने म माननीय गाउँ जिल्ला निर्वाचन आयो कति 600 म्यादी खुल्यो चाहन्छन् 25,000-3,000 मान्छेले ऊ दिए दरखास्त दिए हेर्नुहोस् अब मलाई यति मान्छेले फोन गरे कि मान्यज्यू म्यादी बिचार म थाहै जागिर त दिन सकिनँ सकिनँ एउटा अस्थायी म्यादी म्यादी पनि मैले दिन सकिनँ हेर्नुहोस्
मैले एउटा अस्ति मैले 600 दिए भएको भने त अखिले 1900 जना त खाली त हुन्थे नि त खाली हुने रहेछन् मैले दिए पनि म आफैले सही गरेर तिमी भयो भने भन्दा पनि त 2500 जनामा 600 भएपछि 1900 जना त मध्यति तुष्टै नै हुने हुन् अब मैले सबैलाई मैले जतिलाई फोन मान 300 जना मान्छेले फोन गरे होला नि मैले भन्या मान्छे एउटै त भएन तर मैले सबैलाई हुन्छ म गरौँला भन्ने भन्नु पर्यो ढाँट्नु पर्यो ढाँट्नु पर्यो अब कति हुन्छ कि त्यसले पीडा अब पीडा मलाई यही पोल्ने हो यही यही हो मलाई पोल्ने किनभने अब मैले आखिर जनताले भने कुरा मैले हुन्छ भन्नुपर्ने हुन् बाध्यले हुन्छ भन्नु हुँदैन भन्नु भनेपछि अब मान्यज्यू भएर अहिले बुढाले काम के लायो भनिदिन्छन् आखिरी अब मान्छे त भयो तर तपाईँ किन पावरफुल हुन सक्नुभएन मान्यज्यू पावरफुल माओवादीभित्रै माओवादीभित्रै कति सांसदहरू कस्तो पावरफुल छ पावरफुल मै पावरफुल भए पनि मैले भने नि मैले म पनि पावरफुल भएको भए पनि मैले 2500 मान्छे भर्ती गर्न सक्थेँ त म गृहमन्त्री भयो भने त सक्थिनँ नि तर एउटा समस्या यो एउटा घटना हो तर तपाईँको यो यो तपाईँले आफ्नो तिक्तता अथवा तपाईँको आफ्नो वितृष्णा उजागर गरिराख्दा माओवादी पार्टीभित्रै पनि त तपाईँ पावरफुल के कारणले सम्पत्ति भएन सम्बन्ध भएन अब आफ्नो मेरो आफ्नो जिल्लाको हिसाबले मेरो आफ्नो हिसाबले त मेरो सम्पत्तिको समस्या त होइन तर कस्तो हो भने अब एउटा कुरा त के भन्छन् ठ्याक्कै पावरफुल म किन पुगेन तपाईँ त्यसो भन्दा कस्तो हुन्छ भने म अब एक त म पार्टीमा अलि म 2 वर्ष सायद मैले मलाई अहिले पनि यसो ऊ गर्छु मैले 56 हुनुभन्दा अगाडि म नेमकिपा नभएर सिधै माओवादी प्रवेश गरे भए म मेरो अलिकति सिनियरिटी बढ्थ्यो वरिष्ठता बढ्थ्यो कि त्यसले माओवादीभित्र त्यो छ वरिष्ठ र कनिष्ठ छ एक दिनको भए पनि एक वर्षको भए पनि त्यो त छ गर्ने पर्छ त्यो गर्ने पर्छ त्यसो हुनाले पनि मैले यता यताबाट पनि सोच्छु एउटा कुरा अर्को कुरा के हो भने फेरि म नेताहरू फेरि धेरै म अब चक्कर लाउने काम गर्दैन फेरि म देख्छु नेताको वरिपरि मान्छेहरू तपाईँलाई एउटा लाग्छ अब 25 वर्षभन्दा लामो राजनीतिक जीवन अब करिब त्याग्छु तपाईँले भनिराख्दाखेरि यो अहिले समकालीन राजनीतिक नेतृत्वबाट मुलुक बन्छ या बन्दैन मैले काङ्ग्रेस एमाले माओवादी यो नेतृत्वबाट मैले अब यो नेतृत्वबाट बन्छ या बन्दैन अब मैले उसलाई त अब अलिअलि प्रचण्डको आश त मैले गर्ने हो तर अझै पनि अध्यक्षलाई मैले बारम्बार के भन्छु भने तपाईँको आर्थिक प्लान अझै आएन है आर्थिक अहिले जसले आर्थिक प्लान दिन सकेन यो कोही नेतृत्व काम लाग्दैन तपाईँलाई सांसदको रूपमा तपाईँले 3 प्रधानमन्त्री करिब भोग्नुभयो केपी ओलीबाट को नेतृत्वबाट देश बन्ला या नबन्ला म सक्दैन हुँदैन उहाँको जिद्दी उहाँको अम्बक घमण्डले हुँदै हुँदैन उहाँले त के भने एउटालाई सपार्नेवाला 4 बिगार्नुहुन्छ हेर्नुहोस् यहाँ उहाँको आफ्नै किसिमको त्यो गर्नुहुन्छ शेरबहादुर देउबा शेरबहादुर त झन् अब त्यो चिट्ट पढेर मात्रै उहाँको भाग्यले साथ दियो कि भन्नु कि अथवा कसरी हो कसरी उहाँ मन्त्री प्रधानमन्त्री भयो अब यस्तो मान्छे प्रधानमन्त्री हुनुहुन्छ हेर्नुहोस् है उहाँले आफैले के चलाउने उही छैन हेर्नुहोस् उहाँ म देउबालाई चलाउने मान्छे देउबा आफै चल्दै यो वरिपरि कसले चलाएको छ थाहै हुँदैन प्रचण्ड प्रचण्ड आफै चल्न खोज्ने तर मलाई जुन ढङ्गले प्रचण्डको जुन मान्छेले आश गरेका थिए यो 64 सालपछि अलिक त्यति बेला अलिकति उहाँलाई म त्यति सक्नु भएन एउटा कुरा त्यो भयो अर्को कुरा पार्टीले पनि पार्टीका साथीहरूले पनि उहाँलाई अब त्यति राम्रो उ गरेनन् है प्रचण्डबाट अब नेतृत्व प्रचण्ड अब हाइती छ त अब अहिले सबै नेतृत्व प्रचण्डले नै गर्नु भएको छ प्रचण्डको सेरफेर उहाँले अब मैले त उहाँलाई प्रश्न भनिदिएको छु अब तपाईँको आर्थिक प्लान अब आर्थिक यो चाहिँ सिधा भन्नुहोस् न तपाईँको प्लान शेरबहादुर देउबा र केपी ओलीको त हुँदैन भन्नुभयो तपाईँ माओवादी भएर उसै हुँदैन भन्नुभयो भन्ने बुझिहाल्छन् जनताले तर तपाईँको पार्टीको अध्यक्षबाट चाहिँ अब देश चल्न सक्छ किनभने अब लिनु दिनु केही छैन राजनीति त्याग्दै हुनुहुन्छ राजनीति त्याग्ने होइन त्यसो राजनीति त्याग्ने त होइन म राजनीति आस्था त मेरो माओवादी पार्टीबाट रहन्छ तर म खालि रुट प्रचण्डले मन्त्री नबनाउने निश्चित भइहालेछ रुट बदल्छु रुट मैले अहिले उहाँले मन्त्री बनाए पनि म रुट बदलिहाल्छु अहिले मन्त्री उहाँले बनाए पनि म रुट बदल्छु म त्यो रुट बदल्छु मन्त्री बन्दिनँ व्यवसायतिरै जान्छु म जान्छु एकदम रुट बदल्छु प्रचण्डबाट देश चल्छ कि चल्दैन मैले फेरि दोहोऱ्याएर प्रचण्ड उहाँको दिमाग अलिकति उहाँले केही समीक्षा गर्नुभयो भने चल्छ तर मैले अघि पनि भने नि उहाँ आर्थिक प्लान अहिलेसम्म आएको छैन अध्यक्षको तपाईँको बुझाइमा प्रचण्ड बिग्रदै जानुभयो स्खलित हुँदै जानुभयो कि प्रचण्ड बन्ने बाटोमै हुनुहुन्छ प्रचण्ड बिग्रिनु भयो अहिले सम्हाल्नु खोज्नु भएको छ
बिग्रिन चाहिँ बिग्रेकै हो बिग्रिया उहाँ सम्हालिनु खोज्नु भएको छ कति सम्हालिनुहुन्छ उहाँको आफ्नो मतलब के कुराले बिगार्यो उहाँलाई पैसाले बिगार्यो परिवारले बिगार्यो अरू राजनीतिक स्वार्थले बिगार्यो प्रधानमन्त्री पदले बिगार्यो अथवा अरू के कुराले प्रचण्डलाई बिगार्यो भन्ने तपाईँको बुझाइ छ त्यो सबै उहाँको वरिपरिको अब उसले पनि अब सरकारले पनि बिगार्यो अब परिवारले पनि बिगारेको छ मलाई अब जति जे भने पनि परिवारले बिगारेको छ परिवारले प्रभावित बनाउनु खोज्छ हेर्नुहोस् एकदमै हेली त्यो अनुभूति तपाईँहरूले कहाँबाट गर्नुभयो कसरी गर्नुभयो मलाई के लाग्थ्यो भने परिवारले त साँच्चै के बिगारे होला जस्तो लाग्थ्यो पहिला है तर मैले अहिले गइरहेर नै यसो हेर्दा म कता काटाबाट उहाँले एडजस्ट कसरी गर्नु खोज्नुहुन्छ भने त्यो फेरि परिवारै त्यताबाट नि परिवार आउनु खोजे जस्तो देखिन्छ क्या एउटा मलाई अध्यक्षले त यस्तो कुरामा बडो ख्याल गर्नुपर्छ हेर्नुहोस् किनभने अब आफ्नो परिवारलाई अब अरू काममा पनि धेरै मतलब हुन त अब धेनु आएकोमा हामीलाई आपत्ति होइन फेरि आइन अब उपाय थिएन होइन तर यत्रो मात्र होइन अरू कुरामा पनि म के देख्छु भने उहाँले परिवारले गर्नै खोजिया हो त प्रभावित बनाउनै खोजिया हो त जस्तो लाग्छ कि मलाई अहिले पनि यी धेरै कुराहरू नाप्दा हेर्दा त्यो मलाई त्यो लाग्छ हेर्नुहोस् दिक्क लाग्दो छ नेपाली राजनीति धेरै दिक्कत नमानौ यो अब अलिक दिक्क मान्न जान कहाँ जाने भने नेपालमै हो क्या है अब अलिकति कर्णालीको थोरै कुरा गरौँ है दशकौँदेखि कर्णालीको सन्दर्भमा सयौँवटा कार्ययोजना बने रणनीति बने योजनाहरू बने ठुला ठुला प्रोजेक्टहरू तयार भए कर्णालीको सन्दर्भमा कर्णालीको कथा कर्णालीको दुःख हेर्ने हो भनेदेखि अब तपाईँ भुक्तभोगी नै हुनुहुन्छ कर्णालीका नाउँमा योजनाहरू त त्यति धेरै बने तर कर्णाली राम्रो बन्न सकेन तर कर्णालीको योजना बनाउनेहरूको काठमाडौँमा चाहिँ महलहरू बने होइन त किन कर्णालीको अनुहार फेरिएन भन्नुहोस् त किन सधैँ दुःख कर्णालीलाई भन्नुहोस् त यो कस्तो हुने रहेछ भने एउटा कुरा त यो मान्छेहरू हाम्रो यहाँबाट जुन जाने मतलब ऊ हो नि त केन्द्रबाट जाने ध्यान भनौँ अथवा जोड भनौँ कर्णालीलाई अब दिन खोजी जस्तो पनि देखिन्छ न त्यत्रो नखोजिया पनि होइन तर के भने तल त्यो त्यही ढङ्गले मान्छेहरूले ग्राफ्स गर्न पनि सक्नु पऱ्यो एउटा त्यस्तो भयो अर्को कुरा के हुन्छ बिचैमा एउटा के आइदिन्छ भने कर्णालीको नाममा फेरि एउटा मतलब बिचौलियाहरू हाबी भइदिन्छन् क्या यो मतलब एनजिओ होस् अथवा अन्य विकास निर्माणसँग जोडियो मैले अझै जवाब पाइनँ मान्नेज्यू म फेरि दोहोऱ्याएर सोध्छु कि 15 वर्ष भयो गणतन्त्र आएकै पनि होइन त आएकै पनि तर कर्णालीको कुरा गर्दा सधैँ दुःखका मात्रै कुरा गर्ने रोग भोक गरिबी शोकका कुरा मात्रै गर्नुपर्ने विकट कर्णाली मात्रै भन्नुपर्ने सुन्दर कर्णाली भन्न नपाउने सुन्दर कर्णाली त किन अब किन चेन्ज आयो सुन्दर कर्णाली अब बिस्तार अब पछिल्लो अवस्था कस्तो छ भने स्थानीय तहको सरकार बनिसकेपछि प्रदेश सरकार बनिसकेपछि अथवा त्यहाँ नयाँ ढङ्गले हामी अब योजना निर्माणको कुरा होस् कामकाजमा अलिक चुस्तो कुरा होस् अब यसले त अब धेरै कुरा सहज त बनाइसकेको छ हेर्नुहोस् अब पछिल्लो अवस्थामा हाम्रो कर्णालीको धेरै हिजोको जस्तो धेरै ठुलो पीडा त होइन फेरि त पीडा त होइन चेन्ज आउँदैछ चेन्ज आइरहेको छ किनभने अब एउटा जिल्ला मात्रै अब बाँकी छ है हाम्रो पुग्नलाई बाटो पुग्नलाई हुम्ला मात्रै बाँकी छ होइन अब खाद्यान्नको सङ्कट भनेको हुम्ला र डोल्फाको माथिल्लो बेल्ट हो खाद्यान्न सङ्कट भनेको त्यो अब शिक्षा स्वास्थ्यको समस्याले पनि धेरै ठुलो समस्या त होइन फेरि है तर अहिले पनि महँगो भयो हुनाले हामी अब एउटा गुणस्तरीय शिक्षा हामी पाउँदैनौँ एउटा समस्या त्यो हो अर्को के भने रोजगारकै हिसाबले हामी अब रोजगार 6 महिना काम गर्ने मान्छे हौ 6 महिना अब खेतीपाती गर्नु 6 महिना फेरि हामी फेरि काला पहाड जाने हाम्रो त्यहाँको संस्कारै हो होइन 6 महिना हामी खानु पनि पर्छ अनि नुन तेलको लागि 2 छापेसी ल्याउनुपर्छ त्यसो भए हुनाले पछिल्लो अवस्था हामीले फेरि अब अरू मान्छेहरू त खाडी देश भ्याएर पश्चिमा मुलुक गइसके अब हाम्रो अहिले पनि काला पहाडै हो केही केही मान्छेहरू अरू मतलब खाडी देशतिर पश्चिमा देश जान्छन् होला होइन तर पनि अब के भने पछिल्लो अवस्था नकारात्मक मात्रै छैन पछिल्लो समयमा कर्णालीमा परिवर्तनहरू पनि एकदम आइरहेको छ हाम्रो खालि के हो भने हाम्रो जुन यो कर्णालीलाई अब कर्णाली त धेरै पछाडि भए हुनाले चाहन्छु एउटा
जीवन पछाडी छ एउटा मान्छेको जीवन पछाडी छ कुरा साच्ची भन्ने भने अहिले पनि अहिले पनि तर हामीले यसलाई जुन हेर्ने दृष्टिकोणमा यसरी यसलाई यसको रेसियो अलिकति बढाइदिने हो भने अब यहाँ त कस्तो हो भने यो कर्मचारीको तलब बढाए जस्तो हुन थाल्यो कि 15% सबैले बढाए जस्तो हुने भयो भनेपछि अब 15% अब 15% त एकचोटि पायौँ होला मान हामीले सबैले समान ढङ्गले गए तर भने हाम्रो त रेसियो त अलिकति अरूको 15 भएपछि हाम्रो 20 अधिकार दिनु पर्यो कर्णाली यहाँ छ र अरू यस्तो छ भने यसलाई पहिला यहाँ ल्याउनु अनि बराबरी गर्नु अहिले पनि चामलको यस्तो समस्या छ अहिले पनि चामल यसरी ठेक्का लिइन्छ हेर्नुहोस् चामल बाटोमै कुहिन्छ ठेक्दाले पैसा बुझिहाल्छ अझै पनि जनताले चामल पाउँदैन है यहाँबाट पैसा गएकै छ अब त्यो कमिसन कहाँ पुग्ने हो थाहा छैन अब यस्तो भइरहेछ मान्छेहरू चामल अब त कम्तीमा अर्थमन्त्री नै माओवादीको कर्णालीबाट हुनुहुन्छ सोच्नु होला नि त एकदम सोच्नु माओवादी पार्टी नै सोच्नुपर्छ अब अन्तिम प्रश्न गर्छु म मान्यज्यूलाई तपाईँले राजनीति सक्रिय राजनीति छोडेर अब व्यवसायतिर लाग्छु भन्नुभयो त्यसको लागि शुभकामना छ तर तपाईँलाई के लाग्छ तपाईँ पहिला एउटा शिक्षक हुनुहुन्थ्यो तपाईँ माओवादी सशस्त्र युद्धमा लागेको एउटा योद्धा हुनुभयो तपाईँ व्यवस्थापिका संसदको सांसद हुनुभयो जनसरकार माओवादीको प्रमुख पनि हुनुभयो अब सक्रिय राजनीतिबाट व्यवसायतिर लाग्दै गर्दाखेरि तपाईँको अनुभवले के भन्छ के भयो भने हाम्रो देश बन्छ होला मान्यज्यू के गरियो भने देश बन्छ होला म त कस्तो लाग्छ भने यो समय कति लामो जाने हो यो पहिला धर्म हिन्दू शास्त्रमा यो यति समय कलियुग रहनेछ यति समय द्वापर युग रहनेछ यति समय त्रेता युग रहनेछ भन्छन् नि भनेको थिएँ नि गीतामा म यो समय कति लामो हुने हो भन्नु लाग्छ क्या मलाई यो सङ्क्रमण यो सङ्क्रमण भन्ने यो कलियुग अहिले जुन कलियुग चलिरहेको छ यसको समयको अवधि कति हुने हो मलाई यो अनुसन्धान गर्न मन लागेको छ यो समय मैले धेरै चाँडै सकिएला जस्तो लाग्दैन सकस चाँडो सकिँदैन जस्तो मलाई लाग्दैन हेर्नुहोस् लाग्दैन होइन यसको मतलब यो ऊ नभए त होइन हामी नयाँ ठाउँमा नआएको त होइन तर भने के भने यति प्रगति मैले भन्छु त्यहाँ यति प्रगति सरकार नहुँदा पनि त हुन्थ्यो मान्छे आफैले भनेको यही प्रगति हुनको लागि चाहिँ सरकारतन्त्रै आउनुपर्छ भन्ने पनि हो सरकारै चाहिन्छ भन्ने हो जस्तो 46 सालको संविधानै भएको भए पनि यहाँसम्म आउँथ्यो कि अब गणतन्त्र नआएको भए त हुन त अब के भने धेरै कुरा गाह्रो हुन्थ्यो हेर्नु चाहिँ एउटा झन् कस्तो हुन्थ्यो भने अहिले त एउटा जनताको छोरा त आइरहेछ हिजो के हुन्थ्यो भने राजाको छोरा अनि राजाको भाइ भारदारहरू राजाको राज परिवारहरू राजाका वरिपरिका आसेपासेहरू नै चलाएन हो यो देश अहिले त कम्तीमा जा त्यसरी चलाउँथ्यो अब अहिले त के भने यो 5 वर्ष एउटा राम्रो गरेन भने देखिहाल्नु भने काठमाडौँमै एउटा साक्यले राम्रो देखिएन बालीले ल्याइदिए ल्याउनु त पाउने रहेछ नि त गणतन्त्रमा तर राजतन्त्रमा त ल्याउने अवस्था छैन नि त्यसो भए हुनाले गणतन्त्रलाई हामी त्यसरी त नबुझौँ होइन यो सङ्क्रमण त्यसो भए लम्बिनी देख्नुहुन्छ तपाईँ म सङ्क्रमण लम्बिनी देख्छु मैले यो मलाई जुन ढङ्गले मान्छेहरूले अब म देख्छु हेर्नुहोस् यतातै मान्छेहरू है यहाँ त यो पासपोर्ट बनाउने ठाउँ देख्छु उस्तै कन्सुलरमा जान्छु उस्तै छ मेदी जाइरहने ठाउँ उस्तै देख्छु है त्यही त यो त समस्या भयो त्यही त देखेको अब मान्य तपाईँ राजनीतिक कर्मीको रूपमा चाहिँ यस्तो भयो भने देश बन्छ भन्ने के छ मेरो अहिलेकै प्रश्न दोहोऱ्याएर अनि टुङ्ग्याउँछु कार्यक्रममा अब त्यही त अब मान्छे अब म यो कुरामा अहिले पनि कन्फ्युजमा छु हेर्नुहोस् कस्तो मान्छे आउँदा देश बन्ने हो है अब यसले अब अलिकति मलाई त कतिपति बेला कस्तो चाहिन्छ भने अलिकति राजतन्त्र होइन अलिकति डिक्टेटरसिप भइएको बेला त्यो देश अगाडि बढ्थ्यो कि मलाई त्यस्तो त्यस्तो आउँछ कि भित्र यो अलिकति खुला भएर पनि मान्छे छाडा भए खुला भए हो कि देश र जनताप्रति राम्रो जवाफदेही हुने एउटा राम्रो डिक्टेटरसिप आएको भए बन्थ्यो कि भन्ने लाग्छ कि त्यो बन्छ भन्ने लाग्दैन मलाई त्यस्तो लाग्छ फेरि समय दिनुभयो मान्यज्यू ल धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार